Hello to all my students of class 10. Welcome to S.U.M.I Heroes Network, which is the official channel of our school, that is S.U.M institution. So today we are going to start lesson number 2, that is The Fable by Ralph Waldo Emerson. So before going to the poem, before starting the poem, I would like to say something about Ralph Waldo Emerson. He was born in 1803 and he died in 1882. He was an American essayist, lecturer, and a poet. So, he is one of the famous American writers in English because he was the one who led the Transcendentalist movement. So, before the Transcendentalist movement started, कस्तो थियो भन्दाखेरि कि राइटर्स अमेरिकन राइटर्सले चाहिँ लेख्दाखेरि चाहिँ युरोपियन स्टाइलमा लेख्थ्यो. त्यो राइटिङ स्टाइल चाहिँ युरोपियन स्टाइलदेखि जोड्ने गर्थ्यो. त्यो स्टाइल उनीहरूले अपनाएको थियो. सो व्हेन राल्फ वाल्डो एमर्सन केम, he started the transcendentalist movement. उनीहरूले चाहिँ के गर्यो भने कि नेटिभ अमेरिकन स्टाइलमा लेख्न थाल्यो उसले चाहिँ. सो उनीहरूले चाहिँ बेसी मेन फोकस चाहिँ उनीहरूको कार्य थियो भन्दाखेरि दि पावर अफ इन्डिभिजुअलमा चाहिँ उनीहरूले बेसी फोकस गर्थे. उनीहरूले बिलिभ गर्थे कि एउटा इन्डिभिजुअल चाहिँ एकदमै पावरफुल हो. सो तर इन्डिभिजुअल चाहिँ के छ भन्दाखेरि इन्डिभिजुअल एट इज बेस्ट. जब इन्डिभिजुअल चाहिँ कोबाट चाहिँ एकदमै बेस्ट निस्किन्छ, इन्डिभिजुअलबाट बेस्ट निस्किन्छ, तर के छ भन्दाखेरि करप्ट हुन्छ एउटा इन्डिभिजुअल चाहिँ. त्यो करप्ट चाहिँ कसरी हुन्छ भन्दा केले गर्छ भन्दाखेरि सोसाइटी एन्ड लेट्स से इन्स्टिट्युसन्स. र सोसाइटी जहाँ चाहिँ हामी बस्ने गर्छौँ, र इन्स्टिट्युसन भन्दाखेरि स्कुल युनिभर्सिटिजहरू होइन. इन्स्टिट्युसन्स भन्दाखेरि चाहिँ अर्गनाइज रिलिजन र हाम्रो पोलिटिकल पार्टिजहरू. र उनीहरूले चाहिँ के गर्छ भन्दाखेरि इन्डिभिजुअललाई चाहिँ करप्ट बनाउँछ. र जब एउटा इन्डिभिजुअल करप्ट हुन्छ उसकोबाट त्यो बेस्ट निस्किँदैन. र जब इन्डिभिजुअलबाट बेस्ट निस्किँदैन उसले केही पनि गर्नु सक्दैन. र त्यसले गर्दाखेरि राल्फ वाल्डो एमर्सनले र ट्रान्सेन्डेन्टलिस्टहरूले चाहिँ केमा विश्वास गर्थ्यो भन्दाखेरि दे बिलिभ इन दि पावर अफ द इन्डिभिजुअल. त्यो भयो हाम्रो राल्फ वाल्डो एमर्सन. र अमेरिकन एसेइस्ट, लेक्चरर र पोएट हो, अघि भनिहालेँ मैले. र उहाँको पोएम चाहिँ के गर्छ भन्दाखेरि मेन पोएम वा एकदमै इम्पोर्टेन्ट पोएम चाहिँ के हो भन्दाखेरि कङ्कर्ड हिम र ब्रह्मा. र मेन यहाँनिर अलिकति हामीले फन फ्याक्ट भनौँ नि यसलाई ब्रह्माको विषयमा. सो नाम अलिअलि सुनेको जस्तो लाग्यो होला ब्रह्मा भने. अफकोर्स वी आर टकिङ अबाउट द हिन्दू गड द्याट इज ब्रह्मा. एउटा अमेरिकन राइटर, एसेइस्ट, लेक्चरर र पोएटले ब्रह्माको विषयमा लेख्दैछ. सो इट्स अ भेरी कम्प्लिकेटेड कम्प्लेक्स पोएम हो. यो जस्तो फेबल जतिको सिम्पल छैन यो ब्रह्मा. सो ब्रह्मा यो पोएममा चाहिँ के छ भन्दाखेरि कि हाम्रो चाहिँ हाउस अफ ट्रिनिटी भनिन्छ. हाउस अफ हिन्दुइजममा हाउस अफ ट्रिनिटी वा गड्स अफ ट्रिनिटी पनि भनिन्छ. जसमा चाहिँ ट्रिनिटी भनेको तीनटा. जस्तो फर इक्जाम्पल फर्स्टमा आयो हाम्रो लर्ड ब्रह्मा, द्याट इज द क्रिएटर. सेकेन्डमा आउँछ हाम्रो लर्ड विष्णु जुन चाहिँ प्रिजर्भर भनिन्छ. र थर्डमा आउँछ हाम्रो महेश्वर और पपुलरली नोन एज लर्ड शिव जुन चाहिँ हो हाम्रो डिस्ट्रोयर. र यसमा ब्रह्मा भने एज अ टाइटल सजेस्ट ब्रह्मामा चाहिँ के छ भन्दाखेरि लर्ड ब्रह्माको प्रशंसा गरेको छ अमेरिकन राइटर द्याट इज राल्फ वाल्डो एमर्सनले. सो यो वाज सम अफ द इन्फर्मेसन अबाउट राल्फ वाल्डो एमर्सन. लेट्स गो टु दि लेसन नम्बर 2 जुन चाहिँ हाम्रो सिलेबसमा छ, फेबल. अब फेबल भनेको चाहिँ के हो भन्दाखेरि स्पेसली इट इज अ सर्ट स्टोरी. मोस्टली सर्ट स्टोरिज हुन्छ, तर यो त पोएम हो. सो त्यसले गर्दाखेरि वी क्यान डिफाइन फेबल एज सर्ट राइटिङ जहाँ चाहिँ एनिमल्सहरूले के गर्छ भने टिचेस अस अ लेसन. भनौँ न.
हैन वा हामीलाई के दिन्छ भन्दाखेरि मोरल भ्याल्युज सिकाउँछ केले फेबलमा एनिमल्सहरूले चाहिँ सो अब यो भयो टाइटलको विषयमा द्याट इज द फेबल सो अब यो पोएम गर्नुभन्दा अगाडि चाहिँ मलाई के हुन्छ कि एभ्री टाइम व्हेन आई डु दिस पोएम जब म पोएम गर्छु इच इयर जब इच नयाँ ब्याचलाई म जब यो पोएम गर्छु त्यतिबेला मलाई के याद आउँछ भन्दाखेरि हाम्रो फर्मर प्रिन्सिपल द्याट इज श्री नवरत्न प्रधानज्यूको याद आउँछ र के याद आउँछ भन्दाखेरि जब माध्यमिक सकेर जब क्लास 11 को नयाँ क्लास 11 को जब स्कुल जोइन हुन्छ र फर्स्ट डेमा जब मर्निङ एसेम्ब्ली हुन्छ उहाँले जहिले पनि भन्नुहुन्छ कि एसयुएममा तिमीले एडमिसन पाउनको लागि चाहिँ भाग्यमा लेखेको हुनुपर्छ एन्ड यु हेभ कम हियर विथ द पर्पस र पर्पस हुनु पर्यो केही पर्पस लिएर चाहिँ आएको हुनुपर्छ हाम्रो स्कुलमा सो यही पर्पसको विषयमा नै यो पोएम द्याट इज फेबल छ यसमा चाहिँ सो नाउ पोएमको विषयमा पनि मैले भने फेबलको विषयमा पनि र के को विषयमा छ सर्टमा पनि मैले भने सो यहाँनिर चाहिँ के गरेको छ भन्दाखेरि सिन्स नाम अब यहाँनिर फेबल भयो र यो चाहिँ अब सर्ट राइटिङ भयो सर्ट पोएम भनौँ र वेयर एनिमल्स टक वेयर एनिमल्स टिचेस अस अ लेसन के हो भनेको छ नि त भन्नु मतलब यहाँनिर चाहिँ के गर्छ भन्दाखेरि एनिमल्स भनौँ एनिमेट and inanimate objects that is living वा non-living things लाई चाहिँ के गर्छ भन्दाखेरि personify गर्छ यो चाहिँ हाम्रो verb भयो र यो चाहिँ कहाँदेखि कहाँ आउँछ भन्दाखेरि हाम्रो फिगर्स अफ स्पिचमा पनि आउँछ फिगर्स अफ स्पिचमा चाहिँ हाम्रो पर्सोनिफिकेसन भन्छ personification one of the figure of speech र यो पर्सनिफिकेसनमा चाहिँ के गर्छ भन्दाखेरि मैले अघि भने कि इनएनिमेट अब्जेक्ट्स वा नन लिभिङ थिङ्स लाई चाहिँ मान्छे जस्तो नै ट्रिट गरेको हुन्छ क्यारेक्टरिस्टिक दिएको हुन्छ मान्छेको जस्तै दे क्यान टक दे क्यान फिल त्यसले गर्दाखेरि यो यसमा चाहिँ हामीले के छ भन्दाखेरि फेबलमा चाहिँ पर्सनिफाई गरेको छ दुईटा कुरोलाई द्याट इज माउन्टेन वान भयो एउटा भयो माउन्टेनलाई नम्बर 2 चाहिँ छ स्क्विरल यो दुईटा चिजलाई चाहिँ पर्सनिफाई गरेको छ द्याट मिन्स यसमा चाहिँ माउन्टेन जो चाहिँ अब वास्तवमा चाहिँ के गर्दैन दे कान्ट फिल दे क्यान स्पिक स्क्विरल पनि के गर्दैन ऊ बोल्दैन मान्छे जस्तो उनीहरूले एक्ट गर्दैन के मान्छेको जस्तो क्यारेक्टरिस्टिक हुँदैन फिचर्स हुँदैन उनीहरूकोमा तर यसमा फेबलमा चाहिँ माउन्टेन पनि बोल्छ र स्क्विरल पनि बोल्छ मान्छे जस्तो नै दुईजनालाई के गरेको छ ट्रिट गरेको छ नाउ लेट अस स्टार्ट द पोएम फर्स्ट आई एम गोइङ टु रिड इट एन्ड देन आई एम गोइङ टु एक्सप्लेन इट द माउन्टेन एन्ड द स्क्विरल had a quarrel and the farmer called the latter little prig so जब पोएम सुरु हुन्छ त्यतिबेला माउन्टेन र स्क्विरलको झगडा हुँदै गरेको हुन्छ र झगडा हात झगडा हैन जस्ट भनौँ इन अ सेन्स डिबेट चल्दै गरेको हुन्छ र एन्ड द फार्मर कल द ल्याटर र फार्मर भनेको चाहिँ पहिलाको द्याट इज फर्स्टमा नाम मेन्सन गरेको छ द माउन्टेन द्याट इज फार्मर चाहिँ माउन्टेन भयो त्यहाँदेखि कल द ल्याटर चाहिँ सेकेन्ड हो द्याट इज द स्क्विरललाई भनेको छ र झगडा पर्दै गर्दाखेरि माउन्टेनले स्क्विरललाई भन्छ लिटल प्रिग भन्छ र प्रिग भनेको मतलब चाहिँ के हो भने पर्सन हु इज सेल्फ राइटियस र जसले आफूलाई भयङ्कर सुपिरियर देन अदर्स सम्झिन्छ त्यसलाई चाहिँ भन्छ हामीले प्रिग र उनीहरू चाहिँ अलिकति न्यारो माइन्डेड हुन्छ किन भन्दाखेरि उनीहरू चाहिँ के छ भन्दाखेरि आफूलाई नै भयङ्कर र अरू चाहिँ उनीहरूभन्दा एकदमै इन्फिरियर र त्यस्तो मान्छेलाई चाहिँ के भन्छ हामी प्रिग भन्छ र दुईजना करल बाँच्दाखेरि माउन्टेनले स्क्विरललाई भन्छ लिटल प्रिग किनभने माउन्टेन स्क्विरल चाहिँ माउन्टेनसँग जब हामी कम्पेयर गर्छ स्क्विरल चाहिँ एकदमै सानो हुन्छ द्याट इज वाइ द माउन्टेन कल्स हिम लिटल प्रिग सानो प्रिग पर्सन हु इज सेल्फ राइटियस भयङ्कर तै नै भयङ्कर भन्ने टाइपको दिन्छ माउन्टेनले स्क्विरललाई बन रिप्लाइड यहाँ बन भनेको चाहिँ फेरि स्क्विरललाई नै भनेको रेफर्स टु स्क्विरल र स्क्विरलले रिप्लाई के दिन्छ माउन्टेनलाई भन्छ भन्दाखेरि
You are doubtless very big. No doubt, तिमी एकदमै ठुलो छौ हैन as compared to me. अब माउन्टेन त एकदमै ठुलो हुन्छ नि त स्कोरेल भन्दाखेरि, नेउरी मुसा भन्दाखेरि. But all sorts of things and weather must be taken in together to make up a year and a spear. र यहाँनिर यो चारवटा लाइनमा चाहिँ त्यो पर्पसको कुरा आउँछ. त्यो पर्पस जुन चाहिँ मैले अघि भनेको थिएँ कि यो फेबलले चाहिँ हामीलाई केही न केही सिकाउँछ र त्यो चाहिँ के हुने द पर्पस अफ आवर एक्जिस्टेन्स सिकाउँछ. इट इज एभ्रिथिङ. यहाँ संसारमा जे पनि छ हेज इट्स ओन ब्युटी एन्ड पर्पस. र सानो होस् वा ठुलो होस् यो संसारमा होस् लिभिङ होस् वा नन लिभिङ थिङ्स होस् तिनीहरूको चाहिँ के छ भन्दाखेरि हेज इट्स आफ्नै ब्युटी छ र आफ्नै काम छ यहाँनिर पर्पस छ इन दिस वर्ल्ड. वेदर बिग अर स्मल दे अल वर्क टुगेदर टु प्रोभाइड ब्युटी टु दिस नेचर. र सानो होस् वा ठुलो होस् यिनीहरू सबैजनाले काम गरेर चाहिँ के हुन्छ भन्दाखेरि यो नेचरलाई चाहिँ ब्युटिफाई गरिदिन्छ. जसरी के हुन्छ भन्दाखेरि but all sorts of things and weather must be taken in together to make up a year and a spear. जसरी सिजन एउटा सिजन पछि अर्को सिजन आएर चाहिँ के हुन्छ भन्दाखेरि एउटा वर्ष बनिन्छ हैन. त्यसरी नै के हुन्छ भन्दाखेरि कि सानो ठुलो जुन चाहिँ ऑब्जेक्टहरु छ यहाँ लिभिङ थिङ्स वा नन लिभिङ थिङ्स त्यो सबै कुरो मिलाएर चाहिँ के बनिन्छ यो संसार बनिन्छ. र इफ वान डज नट एक्जिस्ट एउटा चाहिँ एक्जिस्ट बाँचेन भने चाहिँ दि अदर क्यानट सर्भाइभ. एउटा बाँचेन भने चाहिँ अर्को सर्भाइभ गर्नु सक्दैन. अर हेज नो मिनिङ टु सर्भाइभ. उनीहरूको बाँचेको महत्त्व नै हराउँछ उनीहरूको. एउटा सिम्पल भाषामा भन्यो भने रात छैन भने दिनको भ्याल्यु हुँदैन हैन. दिन छैन भने रातको भ्याल्यु हुँदैन हैन. सिम्पल कुरा एज सिम्पल एज द्याट. हामी काले छैन भने चाहिँ के हुँदैन गोरेहरूको भ्याल्यु हुँदैन. सेम सिम्पल कुरा त्यही नै हो यहाँनिर. सो इच एन्ड एभ्री थिङ इन दिस वर्ल्ड हेज इट्स पर्पस. त्यो पर्पस चाहिँ छ. त्यो चाहिँ हामीलाई कसले भन्दैछ भन्दाखेरि स्कोरेलले माउन्टेनलाई भन्दैछ. माउन्टेन त ऊभन्दा ठुलो छ त्यसले गर्दाखेरि उसले भने यु आर डाउटलेस. नो डाउट तिमी एकदमै ठुलो छ. तर यो संसार चाहिँ तिमीले गर्दा मात्रै चाहिँ बनिँदैन. सानो कुरोले पनि के बनिन्छ. सानो कुरो सानो ठुलो सबै कुरो मिलेर चाहिँ संसार बनिन्छ. त्यो कुरा भन्दैछ यहाँनिर. एन्ड आई थिङ्क इट नो डिसग्रेस. र मलाई लाज छैन मेरो साइज हेरेर टु अकुपाई माई प्लेस. र यो संसारमा मेरो साइज हेरेर चाहिँ के छैन भने मेरो जग्गा जुन जग्गामा म छु त्योसँग चाहिँ म आई एम नट असेम्ड अफ द्याट. म चाहिँ लाज मान्दिनँ. If I am not so large as you, you are not so small as I. र यदि तिमी जस्तो ठुलो छैन भने तिमी पनि म जतिको सानो छैन भन्दैछ. And not half so spry. So तिमी ठुलो छौ एकदमै ठुलो छ. म सानो छु मैले माने. Yes, I admit that. तर म जतिको तिमी फुर्तिलो पनि चाहिँ छैनौ. किनभने स्प्राई भनेको चाहिँ के हो फुल अफ लाइफ एन्ड एनर्जी. र स्कोरेल चाहिँ घरि यता घरि उता कुदिबस्छ हैन. हामीले यतातिर पनि देख्ने गर्छौँ स्कोरेल घरि पाइपमा कुदिरहेको कता वल कम्पाउन्डको वलतिर कुदिरहेको देख्छ. माउन्टेन त्यसरी कुद्नु सक्दैन हैन. त्यसले गर्दाखेरि के भन्दैछ बनले कि हि माउन्टेन उ जतिको स्प्राई छैन. फुल अफ लाइफ एन्ड एनर्जी चाहिँ छैन उ. सो आई विल नट डिनाई यु मेक अ भेरी प्रिटी स्कोरेल ट्र्याक. सो म डिनाई गर्दिनँ हैन कि तिमीले चाहिँ के गर्छौ भने मेरो लागि चाहिँ बाटो बनाउँछौ. तिम्रो ढाडमा म कुद्ने गर्छु. तिम्रो ढाड चाहिँ मेरो बाटो जस्तो हो. ट्यालेन्ट्स डिफर. र यहाँनिर आयो हाम्रो फेरि अर्को ट्यालेन्टको विषयमा आयो. ट्यालेन्ट चाहिँ के हुन्छ भन्दाखेरि इच इन्डिभिजुअलको चाहिँ डिफ्रेन्ट ट्यालेन्ट हुन्छ. अल इज वेल एन्ड वाइजली पुट. र भगवान्ले चाहिँ के गरेको छ भन्दाखेरि जुन मान्छेकोमा यो ट्यालेन्ट हुनुपर्ने त्यो चाहिँ दिएको छ उसको साइज अनुसार. त्यो भन्नु खोजेको छ यहाँनिर बनले. इफ आई क्यानट क्यारी फरेस्ट अन माई ब्याक नेदर क्यान यु क्र्याक अ नट. सो मैले यदि फरेस्ट जङ्गल रुखहरू मेरो ढाडमा बोक्नु सकिनँ भने म सक्दिनँ पनि के छ भन्दाखेरि तिमीले पनि म जस्तो नै एउटा नट क्र्याक गर्नु चाहिँ सक्दैन. सो यसमा हामीले के गर्छौँ भन्दाखेरि मैले अघि नै भनिहालेँ कि फेबलले चाहिँ एनिमल्सहरू वा
इनएनिमेट थिङ्सहरूले चाहिँ मेन रोल खेल्छ यसमा र यसले चाहिँ के गर्छ भन्दाखेरि हामीलाई एउटा मोरल लेसन सिकाउँछ र यहाँ चाहिँ मोरल लेसन चाहिँ के हो भन्दाखेरि मान्छे जति नै ठुलो होस् वा सानो होस् आफ्नो आफ्नोमा के हुन्छ ट्यालेन्ट हुन्छ इच इन्डिभिजुअल इज युनिक त्यसैले गर्दाखेरि मैले अघि ल्याएको चाहिँ के हो भन्दाखेरि ट्रान्सेन्डेन्टलिस्ट मुभमेन्टको विषयमा राल्फ वाल्डो एमर्सनको र त्यसमा मैले के कुरा गरेको थिएँ भन्दाखेरि एउटा पावर अफ इन्डिभिजुअलको कुरा गरेको थिएँ नि त मैले र पावर त्यही इन्डिभिजुअलको चाहिँ के छ भन्दाखेरि यहाँनिर के बताउँदैछ भन्दाखेरि इच इन्डिभिजुअल इज युनिक होइन त्यसले त्यो गर्नु सक्छ भन्दाखेरि अर्कोले के गर्छ अर्को कुरो गर्नु सक्छ त्यसले एउटा मान्छेले गर्नु सक्ने काम गर्नु सकेन भने त के भयो त्यसले अर्को काम गर्नु सक्छ हैन ट्यालेन्ट आफ्नो आफ्नो इन्डिभिजुअलकोमा आफ्नो आफ्नो ट्यालेन्ट हुन्छ र हाम्रो चाहिँ के छ भन्दाखेरि we have to find out the purpose of our existence किन हामी चाहिँ बाँचेको यहाँनिर मेरो काम यहाँनिर आएर चाहिँ मेरो काम के हो त्यो फाइन्ड आउट गर्नु द्याट मिन्स त्यो माइका डलाको खोज्नु भनेको होइन त्यो भनेको के छ भने आफ्नो ट्यालेन्ट चाहिँ चिन्नु पर्यो र आफ्नो ट्यालेन्टलाई युटिलाइज गर्नु पर्यो हैन जस्तो अब यहाँनिर लकडाउनमा के छ भन्दाखेरि तिमीले पनि त्यो टाइमलाई युटिलाइज गर्नु पर्यो र युटिलाइज कसरी गर्नु भन्दाखेरि इन दिस टाइम्स अफ डिस्पेयर मेक बुक्स योर बेस्ट फ्रेन्ड हैन सुतेर कति चाहिँ तिमी सुत्छौ सुतेर एचो होला जस्तो भइसक्यो हैन र के गर्नु मोस्ट अफ द टाइम तिमीले किताबसँग बिताउनु पढ्ने गर्नु हैन र त्यो पढ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि यु विल लर्न टु नो योरसेल्फ बेटर र विथ दिस हामी यो लेसन नम्बर 2 पनि वी कम टु एन एन्ड So what I want you to do is turn to page number 14 and 15. They are comprehension exercises which follows the poem. So your homework and activity task will be exercises 1, 2 and 3 र यो एक्सरसाइजेस चाहिँ तिमीले घरमा गर्नु पोएम डिस्कस गरेको छ इट्स अ भेरी सिम्पल पोएम हैन र यो एक्सरसाइजेसहरु चाहिँ तिमीले घरमा गर्नु पर्यो र घरमा गरेर चाहिँ के छ भन्दाखेरि जब स्कुल खोलिन्छ त्यतिबेला चाहिँ तिमीले चाहिँ बुझाएको सबमिट गरेको हुनुपर्छ यो गरेको हुनुपर्छ तिमीले सो दिस विल बी एज योर होमवर्क र त्यहाँदेखि दिस यो होमवर्क चाहिँ फेरि बोथ क्लास 10A र 10B कोमा र अब केही यसमा अब सपोज एक्सरसाइजेस कुन चाहिँ हो र 1 मा के एक्सरसाइजेस छ 2 र 3 मा त्यसरी नै कुन कुन एक्सरसाइजेस छ त्यो एक्सरसाइजेसहरु यदि जानेन भनेन एनी डाउट हैन एनी क्वेशन छ भने हाम्रो WhatsApp ग्रुप छ तिमीहरु सबैलाई थाहा नै छ हैन र त्यसमा तिमीले क्वेरीजहरु हामीलाई सोध्नु न डर मानिकिन न हिचकिचाइकिन तिमीले हामीलाई सोध्दा हुन्छ बिकज वी आर देयर टु हेल्प र यो क्लासेसहरु पनि हामीले त्यही कारणले गरेको तिमीहरुको पढाइ चाहिँ कन्टिन्यू नै होस् ड्युरिङ दिस टाइम अफ लकडाउन सो विथ दिस we come to the end of unit 2. Thank you.